निन्द्रामा देखेको सपना भइदिएको भए क्षणभरमै भुलिदिन्थे होला। यो त मनसँग मन जोडिएको बेला विपनाइमै देखेको सपना नपर्यो, न त चाहेर पनि भुल्न सके, न त नचाहेरै पनि अँगाल्न नै सके। नमस्कार, म विभु समीर खण्ड नामक एउटा साहित्य रस लिएर उपस्थित भइसकेको छु। कृपया सुनिदिनुहोला। विदेश गएको 2 वर्ष नबित्दै कोसेलीका भारीको झोलाको सट्टा गरुङ्गो मनको भारी बोकेर काठमाडौँको एयरपोर्टको गेटबाट निक्लँदैछु तमासाको एउटा पात्र बनेर। नचाहँदा नचाहँदै आँसुले टिलबिल भएका आँखालाई लाजले गिच्याइरहेको छ। आमाले त भन्नुहुन्थ्यो, बाबु तँ त गतिलो बाटोमा लागेको छैनस् है। बाबाले पनि भन्नुहुन्थ्यो, हामी त राम्रा मात्र भन्न सक्छौँ, काँध नै थाम्न सक्दैनौ। हन्डर र ठक्कर खाएपछि मात्र होसमा आउने मेरो बुद्धिलाई धिक्कार छ भन्नु सिवाय अब अरू केही पनि बचेको थिएन। सोच्थे, प्रेमको सागरमा हाँसी खुसी सँगसँगै डुबुल्की मारौँला, जिन्दगीभर रानी बनाएर जङ्घार तारौँला, मायाको बरसातमा सम्मानको छाता ओढौँला, हाते मालो गर्दै मन भर्दै ती कोपिलालाई गोडौँला। छि छि छि, लाजले झनै किज्याउँदै लग्यो मलाई। जतिसुकै आफ्नो शिरलाई ठाडो बनाउने प्रयास गरे पनि शिर एकहोरो भएर फेरि निहुरिहाल्छ। आँखा त्यही घरको आँगनमा ठोकियो जहाँ म जन्मिएको थिएँ, हुर्किएको थिएँ, सबैको मायाले पुलपुलिएर जीवनको सुखद क्षण बिताएको थिएँ। तर आज त्यही आँगनले पनि मलाई गिज्याइरहेको छ र भन्दै पनि छ, आइन्दा यो आँगनलाई टेक्दिन भनेर आफ्नो प्यारो जीवन सङ्गिनीसँग फुरुङ्ग भएर नयाँ संसार बसाउँछु भनेर जन्म दिने बा आमालाई समेत परवाह नगरी गएका थियौ त। खै कहाँ छ ती तिम्री प्यारी जीवन सङ्गिनी जसले तिमीलाई अथाह प्रेम गर्छ भनेको होइन? खै तिमी मात्र पो आयौ त, कहाँ छिन्, कहाँ? तमासा त म बनि नै रहेँ यसरी नै, तर म कसरी भन्नु मलाई छोडेर पोइल गइन् भनेर, म कसरी भन्नु मलाई भन्दा पैसालाई नै धेरै माया गर्दिरहेछिन् भनेर, म कसरी भन्नु म माया रूपी छलमा परे भनेर, म कसरी भन्नु कसरी भन्नु। बाले पछाडिबाट धाप मार्दै भन्नुभयो, ढिलै भए पनि आफ्नो घर सम्झेर आइछेस् छोरा। सच्चा मायाले त घर परिवारलाई विभाजित बनाउँदैन, विभाजित परिवार तन मन सबलाई एक ढिक्को बनाई प्रेमको सुगन्ध छर्ने काम गर्छ, जसलाई समाजले समेत वाह वाह गर्छ। त्यत्तिकैमा आमा पनि आउनुभयो,
खुसीले पागल त हुनुभयो, भावुक हुँदै मलाई अङ्गालोमा बेर्नुभयो र भन्नुभयो, अब त्यसरी हामी बुढाबुढीलाई छाडेर नजाऊ है छोरा, तिमी फर्कियो यो नै हाम्रो लागि भाग्यको कुरा हो। धोखा छल घात प्रतिघात त निहितको कुरा हो, जसको तिमी शिकार भयो अरू पनि हुन सक्छन्। यसको मतलब जीवनै सकियो भन्ने हुँदैन। त्यसैले यसैलाई मनन गरेर आफ्नो भूललाई सुधार गर्दै जीवनमा अगाडि बढ्नु पर्छ भनेर बुबाले पनि अङ्गालोमा कस्नुभयो र आँगनले पनि भन्दै थियो, देख्यौ होला नि आमा बुबाको मन सन्तानप्रति कस्तो हुन्छ भनेर। अरूले पनि बुझौँ एउटा हारको कारणले जीवन नै सकियो भन्ने भ्रमलाई त्यागौँ, जीवन अनमोल छ, अगाडि बढ्ने बाटो अनगिन्ती भेटिन्छन्। वास्तवमा हुनै रहेछ मनोबल गिर्न दिनु हुँदैन, जस्तो सुकै कुनियत भए पनि एकचोटि त हार खाइएला, दुईचोटि त हार खाइएला, कुनै न कुनै दिन त जित निकाल्न सकिन्छ नै, किनकि अब त मैले माया गर्ने पनि पाएको छु, हामी सँगै पनि छौँ र उनी गर्भवती पनि छिन्। यहाँ बुबालाई नाति चाहिएको छ, आमालाई नातिनी चाहिएको छ, मेरी उनीलाई छोरा नै चाहिएको छ, मलाई भने स्वस्थ सन्तान। खण्ड नामको यो साहित्य रस तपाईँलाई कस्तो लाग्यो कृपया हेरेर कमेन्ट पनि गरिदिनुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को नयाँ साहित्य रस लिएर उपस्थित हुने वाचा गर्दै म बिहु समीरलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ पल, शुभ घडी।